Hello everyone, this is Miss Ambikesh and again I am back with a new topic that has been taken from Grade 12 Meanings into Words Unit 6. So today we are going to discuss about reporting, that means narration. But before going to the topic, if you are new to my channel, do subscribe it now so that you can get the notifications of my new videos. Thank you. आज हामी कुरा गर्दैछौँ क्लास 12 को मिनिङ्स इन्टु वर्ड्स भन्ने बुक को युनिट 6 जुन एक्जामिनेशन्स पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। र यसमा रिपोर्टिङ गर्न भनेको छ। रिपोर्टिङ भन्नु भनेको डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा कन्भर्ट गर्नु, त्यो न्यारेसन। तपाईहरुले 9 10 सम्म पनि पढ्नु भयो होला। यसको लागि फर्स्टमा हामीलाई यो पर्सनको टेबल चाहिँ एक्चुअली सबैजनाले सम्झिनु पर्छ है। पछि स्ट्रक्चरमा पढ्छौँ हामी, त्यही भएर म पहिल्यै टेबल लेख्दिन्छु यहाँ। अब हेर्नु, यो भयो तपाईको पर्सन। फर्स्ट पर्सन कुन कुन हुन्छ? आई र वी फर्स्ट पर्सन। सेकेन्ड पर्सन कुन हुन्छ? यु हुन्छ। थर्ड पर्सन ही सी इट या कुनै नाउन आयो या दे आयो, यिनीहरु थर्ड पर्सन। अब यो थर्ड पर्सनको डिफरेन्ट फर्म्सहरु हुन्छ, जस्तै यो आई वी यु ही सी इट राम सीता दे, यिनीहरु भनेको सब्जेक्टिभ केस हो जुन एज सब्जेक्टको ठाउँमा युज हुन्छ। फर एक्जाम्पल, he has passed the examinations, एक्जाम कसले पास गरेको छ? त्यो he भन्नेले, he सब्जेक्ट हो। जस्तै सब्जेक्टिभ केसमा युज हुने जति पनि यहाँ प्रोनाउन्सहरु छ, यो सब्जेक्टिभ केसमा युज हुनेहरु सब्जेक्टको ठाउँमा युज हुन्छ। अब यसको पोसेसिभ हुन्छ। पोसेसिभलाई दुईटा पार्टमा क्याटेगोराइज गरेको छ, त्यसलाई हामी चिन्नको लागि P1 P2 भन्छौँ। तर खासमा यो पोसेसिभ एड्जेक्टिभ, यो पोसेसिभ प्रोनाउन भयो है त। अब P1 भनेको आई को P1 माई हुन्छ, वी को P1 आवर हुन्छ, यु को योर हुन्छ, ही को हिज हुन्छ, सी को हर हुन्छ, इट को इट्स हुन्छ। यदि नाउन छ भने, जस्तै राम छ भने राममा एपोस्ट्रोफी एस राख्यो भने राम्स, और केटा मान्छे हो हिज पनि राख्दा भयो। सीता केटी हो त हर राख्दा पनि भयो, या सीतामा एपोस्ट्रोफी एस सीता। दे छ भने त्यसको देयर हुन्छ है। त्यस्तै P2 आई को माइन, वी को आवर, यसरी तपाई यो सम्झिनु सबैको। अब्जेक्टिभ के छ? रिफ्लेक्सिभ के छ? रिफ्लेक्सिभ भनेको लास्टमा हेर्नु त एकदम सजिलो छ। लास्टमा SELF सेल्फ लागेको या त सेल्फ लागेको, त्यसमा तपाई छुट्याउन सक्नुहुन्छ। जुन प्रोनाउन सिंगुलर छ त्यसमा सेल्फ लागेको छ, र जुन प्लुरल छ त्यसमा VES लागेको छ, सेल्फ लागेको छ है। जस्तै वी प्लुरल छ, आवर सेल्फ्स। यु सिंगुलर पनि हुन्छ, प्लुरल पनि। सो सिंगुलर भयो भने योर सेल्फ, प्लुरल भयो भने योर सेल्फ्स। त्यस्तै दे प्लुरल हो, यहाँ देम सेल्फ्स भयो। बाँकी जुन सिंगुलर छ सेल्फ लागेको छ, यो सम्झिनु होला है। अर्को कुरा यसमा हामीले बुझ्नुपर्ने, तपाईले पुरा टेबल याद गर्नुपर्छ है त। कुन केस, कुन पर्सन, सिंगुलर प्लुरल कुन हो, यो एकदमै अत्यन्तै जरुरी छ। यो जबसम्म बुझ्नुहुन्न, जबसम्म यो सम्झिनुहुन्न, तबसम्म आउँदैन। यो रट्नु पर्दैन। एक्चुअली पेपरमा यसरी यो सार्नु होला र ध्यान दिनु होला। आई फर्स्ट पर्सन को सिंगुलर हो भने आई को प्लुरल के हुन्छ? वी हुन्छ, किनभने फर्स्ट पर्सनमै यो छ, आई को दे हुँदैन। तर थर्ड पर्सन को सिंगुलर के हो? ही सी इट राम सीता, यिनीहरुको। तर यिनीहरुको प्लुरल कुन हो? दे हो। सो यसको ठाउँमा प्लुरल लेख्न आयो भने दे लेख्नु पर्यो। दे थर्ड पर्सन को प्लुरल हो। यसरी बुझ्नु पर्छ है त। अब न्यारेसनमा हामी हेर्छौं, पहिला चिन्नु पर्यो कि त्यो डाइरेक्ट स्पिच हो के र इनडाइरेक्ट स्पिच हो के। फर एक्जाम्पल म यहाँ तपाईले लेख्छु, ही said to me I have taken your pen। फर एक्जाम्पल यसरी दिएको छ। यो हो डाइरेक्ट स्पिच, यो डाइरेक्ट हो है त। र यसको म बनाउँछु इनडाइरेक्ट भने यस्तो हुन्छ, he told me that he had taken my pen। यो भयो इनडाइरेक्ट। अब यसमा बुझ्नु के तपाईहरुले, डाइरेक्ट र इनडाइरेक्टमा फरक के? डाइरेक्ट भनेको इन्भर्टेड कमास को भित्र दिएको छ, या सिम्पली बुझ्दा डाइरेक्ट स्पिच भनेको यस्तो कुरा है जुन फर एक्जाम्पल मैले कसैलाई गाली गरे या मैले कसैलाई केही भने र त्यो कुरा उले तपाईलाई गएर जस्ताको त्यस्तै भन्दियो
भने त्यो डाइरेक्ट स्पिच हो। फर इक्जाम्पल रामले मोहनलाई भन्यो तँलाई यस्तो पिट्छु नि, सपोज यस्तो भन्यो रामले मोहनलाई भन्यो तँलाई यस्तो पिट्छु नि, अनि तँलाई थाहा हुन्छ। अब त्यो कुरा मोहनले आएर मलाई भन्छ सर मलाई रामले भन्दै थियो तँलाई म यस्तो पिट्छु नि, अनि थाहा पाउँछस्। सो रामले मोहनलाई जसरी भन्यो त्यसमा अलिकति पनि चेन्ज नगरिकन मोहनले मलाई जस्ताको त्यस्तै सुनायो। सो उसले भनेको कुरा जस्ताको त्यस्तै सुनाउनु भनेको इन्भर्टेड कमाको भित्र राख्नु हो, डाइरेक्ट स्पिच है त, यो डाइरेक्ट स्पिच भयो। र त्यसको कुरालाई मिनिङ त्यही हुन्छ तर भन्ने तरिका चेन्ज भएर आयो भने त्यो इन्डाइरेक्ट स्पिच। फर इक्जाम्पल मोहन आएर मलाई भन्छ कि सर मलाई रामले भन्दै थियो कि उसले मलाई पिट्छ अरे, कुरा त्यही हो तर भन्ने तरिका फरक भयो। डाइरेक्ट भन्यो तँलाई म यस्तो पिट्छु नि थाहा पाउँछस्, जस्ताको त्यस्तै भन्यो डाइरेक्ट। तर यही कुरालाई भन्यो उसले कि सर मैले रामले मलाई भन्दै थियो कि तँलाई म पिट्छु, इन्डाइरेक्ट भइहाल्यो यसरी है। अब यसमा हामीलाई प्रब्लम कहाँनिर आउँछ, डाइरेक्टलाई इन्डाइरेक्टमा कन्भर्ट गर्नु छ। त्यो इन्डाइरेक्टमा कन्भर्ट कसरी गर्ने त, त्यो कन्भर्ट गर्नको लागि पहिला चिन्नु पर्यो। अर्को इक्जाम्पल म यहाँ लेख्दैछु, सी said to me you are disturbing me, फर इक्जाम्पल। यो डाइरेक्ट स्पिच हो। अब यसमा चिन्नु पर्यो पहिला कुन के हो। यहाँनिर यो सब्जेक्ट हो चिन्नु, र यहाँ जुन भर्ब दिएको छ इन्भर्टेड कोमाको बाहिर यसलाई भन्छ रिपोर्टिङ भर्ब, र यो भयो अब्जेक्ट है त, र यसलाई भन्छ यो इन्भर्टेड कमास, यसलाई भन्छ इन्भर्टेड कमास है। र इन्भर्टेड कमाको भित्रको सेन्टेन्स जुन स्टेटमेन्ट छ जुन उसले भनेको छ, ही सेड सी सेड टु मी, यो सीले मलाई जे भन्यो त्यो कुरा यो हो, यसलाई हामी भन्छौँ रिपोर्टेड स्पिच। अब रिपोर्टेड स्पिच किन भन्छौँ, किनभने अलरेडी भनिसकेको कुरा हो है त। सो रिपोर्टेड स्पिच यो चिनिराख्नु होला। अब यसलाई हामी इन्डाइरेक्टमा कन्भर्ट गर्नु छ भने त्यसको लागि मेन थिङ हामीले के बुझ्नुपर्छ, यो इन्भर्टेड कोमा भित्रको रिपोर्टेड स्पिच कुन सेन्टेन्स हो। अब सेन्टेन्स धेरै किसिमको हुन्छ। फर इक्जाम्पल एसर्टिभ सेन्टेन्स हो है, कि यस नो क्वेसन हो, कि डब्ल्युएच क्वेसन हो, या इम्परेटिभ हो, या ऑप्टेटिभ हो, एक्सक्लामेटरी हो, कस्तो किसिमको सेन्टेन्स हो। त्यो सेन्टेन्स हामीले पहिला चिन्नुपर्छ कि यहाँ भित्र दिएको सेन्टेन्स कस्तो किसिमको, र त्यही अनुसारको रुल्स फलो गर्नुपर्छ। सो तपाईहरुको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दा सबभन्दा बढी सोध्ने एसर्टिभ सेन्टेन्स हो, र त्यसको अलावा अलिअलि सोध्ने भनेको यस नो क्वेसन र डब्ल्युएच क्वेसन। यस तीनटाको अलावा अरु तपाईहरुले कुनै सोध्दैन, 12th क्लासमा कुनै सोध्दैन। सो यो तीनटा हामी पढ्छौँ है। अब एसर्टिभ सेन्टेन्स भनेको के त, कसरी चिन्ने एसर्टिभ हो कि होइन। त एसर्टिभको लागि एकदम सजिलो तरिका छ। जुन सेन्टेन्स सब्जेक्टबाट सुरु भएको छ, सब्जेक्ट भन्नु भनेको कुनै प्रोनाउन या नाउन होला, ही सी इट दे यू आई वी, या राम श्याम मोहन यस्तो नामले होला, र लास्टमा अब्जेक्ट टाइम जे होला त्यसपछि फुल स्टप दिएको छ है, सम्झिनु होला। सब्जेक्टबाट स्टार्ट छ र लास्टमा फुल स्टप छ भने त्यो कन्फर्म कुन सेन्टेन्स हो, एसर्टिभ सेन्टेन्स हो। यो नेगेटिभ पनि हुन सक्छ, अफर्मेटिभ पनि हुन सक्छ है। एसर्टिभ भनेको अफर्मेटिभ पनि हुन सक्छ, नेगेटिभ पनि। यु आर नट डिस्टर्बिङ मी, यो पनि एसर्टिभ हो। यु आर डिस्टर्बिङ मी, यो पनि एसर्टिभ हो। सो एसर्टिभ चिन्हको लागि के बुझ्नु पर्यो, यहाँ एउटा सब्जेक्ट होला, नाउन प्रोनाउन कुनै, र लास्टमा फुल स्टप दिएको छ, एसर्टिभ हुन्छ। सो एसर्टिभ छ भने कसरी चेन्ज गर्ने, त्यसको लागि फर्स्ट थिङ हामी हेरौँ। एसर्टिभ छ भने यो सब्जेक्ट त जस्ताको त्यस्तै रहन्छ, यो सी जुन सब्जेक्ट छ यो जस्ताको त्यस्तै, त्यसै यो अब्जेक्ट पनि जस्ताको त्यस्तै रहन्छ, यो चेन्ज हुँदैन। तर यहाँको रिपोर्टिङ भर्ब यदि एसर्टिभ सेन्टेन्स छ भने कसरी चेन्ज हुन्छ, त्यसको लागि सजिलो तरिका, यदि से टु छ भने टेल हुन्छ, सेज टु छ भने
टेल्स हुन्छ र सेड टु छ भने टोल्ड हुन्छ। अब यो बुझ्नु, सेड टु छ भने टेल कसरी, से V1 हो, V1 छ भने V1 को सट्टामा V1, सेज V5 हो त V5 को सट्टामा V5 टेल्स, सेड V2 हो त V2 को सट्टामा टोल्ड V2 है। अब यसमा अर्को एउटा कुरा के लुकेको छ, सेड 2 यो 2 लागेको छ, यो 2 लाग्नुको मतलब के हुन्छ, 2 लाग्नुको मतलब यहाँ अब्जेक्ट आएकै हुन्छ। यसको मतलब 2 छैन भने अब्जेक्ट पनि छैन। सो त्यस्तो केसमा हामी के गर्नुपर्छ, असर्टिभमा अब्जेक्ट छैन भने यो सेडलाई जस्ताको त्यस्तै राख्ने। फर इक्जाम्पल यहाँ सेड 2 छ त हामी यसको बनाउँदै यहाँ के गर्छौं, सी अनि सेड 2 को ठाउँमा हामी के राख्छौं, टोल्ड अनि राख्छौं अब्जेक्ट मी। सेड 2 को ठाउँमा आयो टोल्ड। तर मान्नु यो मी नभएको भए हामी यहाँ के लेख्थ्यौ, सेड नै राख्थ्यौ है त। अब्जेक्ट छ भने यो चेन्ज गर्ने यस्तो अनुसार, सेड 2 लाई टेलमा, सेड 2 लाई टेल्समा, सेड 2 लाई टोल्डमा। तर यदि सेड मात्रै हुन्थ्यो, अब्जेक्ट हुँदैन थियो भने टोल्ड नलेखेर सेड मात्रै लेखिन्थ्यो है त। अब त्यसपछि असर्टिभ सेन्टेन्स छ भने यो इन्भर्टेड कोमा र कमाज हटाउँदा यसको सट्टामा हामीले दैट को युज गर्नुपर्छ। के युज गर्ने, दैट। सो यहाँ लगाउनु दैट, दैट भयो। अब यति यो भइसकेपछि है, यसको लागि टेन्सन नलिनु, यो यति सिक्नु हो। तर एक्जाममा अलरेडी यो दिएको हुन्छ, अहिले हामी क्वेशन गर्छौँ ओल्ड स्कुलबाट, यो दिएको हुन्छ ही टोल्ड मी लगाउने कि सुड टोल्ड मी लगाउने है त। तर यो बुझ्नु राख्नु, यसरी गर्ने हो। मेन कुरा आयो यसलाई चेन्ज गर्ने, यही हो मेन, यसलाई चेन्ज गर्ने। यसलाई चेन्ज गर्नको लागि 3टा रुल पढ्नुपर्छ हामीले यसलाई चेन्ज गर्नलाई। त्यसमा छ के चेन्ज गर्नलाई, एउटा त यो नाउन प्रोनाउनहरु दिएको छ, अर्को यो भर्बहरु दिएको छ र अर्को यसमा तपाईलाई एडभर्बियल्सहरु दिन सक्छ है। सो फर्स्ट थिङ हामी यसमा रुल पढ्नु पर्छ, चेन्ज अफ पर्सन्स। यो चेन्ज अफ पर्सन्स भन्नु के, यो यु ही सी इट अघि जुन टेबल लेखेको थियो नि हो त्यो पर्सन्स को टेबल। त त्यसको रुल के हुन्छ, यदि फर्स्ट पर्सन आएको छ भने त्यसलाई सब्जेक्ट को अनुसार चेन्ज गर्ने, अकॉर्डिंग टू सब्जेक्ट राइट। सेकेन्ड पर्सन आएको छ भने त्यसलाई अब्जेक्ट को अनुसार चेन्ज गर्ने, अकॉर्डिंग टू अब्जेक्ट। र थर्ड पर्सन छ भने चेन्ज हुँदैन, नो चेन्ज। यो तपाईहरुले पढ्नु भयो होला एसओएन को मेथड। तर यसमा अझै पनि केही कुरा छ। अब हेर्नु, फर्स्ट पर्सन मतलब यहाँ आएको सेन्टेन्समा फर एक्जाम्पल यो यु हो, यसलाई चिन्नु पर्यो यु के हो। अब हेर्नु होला तपाई लिस्टमा यु सेकेन्ड पर्सन हो, कुन केस हो, सब्जेक्टिभ केस हो। किन, सब्जेक्ट को ठाउँमा आएको छ। सिंगुलर हो कि प्लुरल हो त, यु यहाँ सिंगुलरै होला, यु सिंगुलर प्लुरल दुवै हुन्छ। त्यस्तै यहाँ अर्को प्रोनाउन हेर्नु त के छ, मी छ। मी कुन पर्सन हो, फर्स्ट पर्सन हो, आई को फर्स्ट पर्सन। कुन केस हो, ऑब्जेक्टिव केस हो। र सिंगुलर हो कि प्लुरल हो, सिंगुलर हो। यो इन्फर्मेसन थाहा हुनु पर्यो। अब हामी चिनौँ त यु सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन छ भने कसको अनुसार चेन्ज हुनु पर्यो, अब्जेक्ट को अनुसार। अब्जेक्ट कुन हो, मी, यसको अनुसार मतलब यु को ठाउँमा यु आउनु पर्यो। त्यस्तै फर्स्ट पर्सन छ भने सब्जेक्ट अनुसार, मी फर्स्ट पर्सन हो त कसको अनुसार चेन्ज हुनु पर्यो, सब्जेक्ट अनुसार सी। त्यसपछि मी को ठाउँमा सी, यसरी। तर त्यसमा बुझ्नु के पर्छ, त्यसको लागि यहाँ तपाईहरु नोट लेख्नु एउटा। त्यो नोट के भने, चेन्ज गर्ने बेलामा है त, चेन्ज गर्ने बेलामा सेम केस हुनु पर्यो है त, सेम केस हुनु पर्यो। यदि यो मी अब्जेक्टिभ केस हो भने यसको ठाउँमा जुन यहाँ हामीले लेख्नु छ यहाँबाट यो पनि अब्जेक्टिभमै जानु पर्यो। यु यहाँ यदि सब्जेक्टिभ केस हो भने यसको ठाउँमा जुन आउँछ त्यही केसमा आउनु पर्यो। जस्तै यु सब्जेक्टिभ केस हो, यसको अनुसार चेन्ज हुन्छ। तर यो मी के हो, अब्जेक्टिभ केस हो, मिल्यो मिलेन, यो सब्जेक्टिभ यो अब्जेक्टिभ। अब हामीले गर्नु के पर्यो, यसको अनुसार चल्नु पर्यो। सो मी को सब्जेक्टिभ के हुन्छ, आई हुन्छ। सो यहाँ आई लेख्नु है, यसरी बुझ्नु पर्यो। मी अब्जेक्टिभ हो, सो यसको ठाउँमा यो सी लेख्न मिल्दैन। किनभने सी सब्जेक्टिभ केस हो। सो सी को अब्जेक्टिभ के हुन्छ, हर हुन्छ। सो यहाँनिर हर लेख्ने, यसरी। त्यति मात्र होइन, सिंगुलर छ भने
सिंगुलरको सट्टामा सिंगुलर नै आउँछ, प्लुरल छ भने प्लुरलको सट्टामा प्लुरल नै आउँछ है। फर इक्जाम्पल मी यहाँ के हो सिंगुलर हो है, तर यहाँ मान्नु यो सी सिंगुलर नभए यहाँ दे भएको भए यो देलाई राख्न मिल्दैन थियो यसरी है। सो अब चेन्ज गरौँ, यसलाई पर्सनलाई चेन्ज गरौँ। यु सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ, यु सिंगुलर हो, मी पनि सिंगुलर हो, मिल्यो। तर यु सब्जेक्टिभ केस हो, मी अब्जेक्टिभ केस हो, मिलेन। त मिलेन भने के गर्नु पर्यो, मीलाई सब्जेक्टिभमा कन्भर्ट गर्नु पर्यो। अब मी को सब्जेक्टिभ के हुन्छ याद गर्नु त आई हुन्छ, सो यहाँ लेखे आई। त्यस्तै यहाँ यो मी एउटा छ, सो मी अब्जेक्टिभ फर्स्ट पर्सन हो, सब्जेक्ट अनुसार हुन्छ, मी सिंगुलर हो, सी पनि सिंगुलर हो, मिलिरहेछ। तर मी अब्जेक्टिभ केस हो र सी सब्जेक्टिभ केस हो भने यसलाई के गर्नु पर्यो, मी अब्जेक्टिभ हो भने यसलाई पनि अब्जेक्टमा कन्भर्ट गर्ने। सो सी को अब्जेक्टिभ के हो जो लिस्टमा हेर्नु होला हर, सो यहाँ आउनु पर्यो हर, चेन्ज भयो। अब यो बीचको पार्ट भर्बलाई हामी कसरी चेन्ज गर्ने, त त्यसको लागि चेन्ज अफ टेन्सको रुल पढ्नुपर्छ है त। चेन्ज अफ टेन्सको रुल पढ्नुपर्छ। चेन्ज अफ टेन्सको लागि म एकदम सजिलो टेक्निक सिकाउँछु तपाईहरुलाई। चेन्ज अफ टेन्सेसको लागि एकदम सजिलो टेक्निक छ। त्यो टेक्निक भनेको एकदम सजिलो। फर्स्ट थिङ बुझ्नु, यदि V1 या V5 आएको छ भने त्यसलाई V2 मा कन्भर्ट गर्नु है। V1 V5 आएको छ भने V2 मा कन्भर्ट गर्ने। त अब यसैको मानौ नेगेटिभ आयो, डु आयो या डज आयो भने यसलाई डु डज को नेगेटिभ, डु V1 हो, डज V5 हो, त्यसको नेगेटिभ गर्दा यसको चेन्ज गर्दा के हुन्छ, डिड हुन्छ। भनेपछि डिड नट, यता छ डज नट या डु नट, यसरी चेन्ज है त। अर्को इज एम आर आएको छ भने त्यसलाई सिधै वाज वेयरमा कन्भर्ट गर्ने र त्यसको पछि जे छ सेम लेख्ने। इज एम आर पछि V4 छ भने वाज वेयर पछि V4, इज एम आर पछि V3 छ भने वाज वेयर पछि V3, इज एम आर पछि नाउन छ भने वाज वेयर पछि नाउन, त्यसमा चेन्ज सिधै इज एम आर लाई वाज वेयरमा चेन्ज गर्ने, बाँकी साथ दिने। त्यस्तै अर्को यसको हेरौँ, हैज या हैव आएको छ भने त्यसलाई सिधै ह्याडमा कन्भर्ट गर्नु। हैड छ हैड, हैव छ हैड। अब हैज पछि V3 छ त हैड पछि पनि V3, हैज पछि बीन छ त हैड पछि पनि बीन, मतलब जे छ जस्ताको त्यस्तै। हैज पछि नाउन छ, हैड पछि पनि नाउन, सिधै हैजलाई नाउन र ह्याडमा कन्भर्ट गर्ने, सजिलो टेक्निक। अर्को यदि V2 आएको छ भने V2 लाई ह्याड प्लस V3 मा कन्भर्ट गर्ने है। V2 छ भने ह्याड प्लस V3 मा कन्भर्ट गर्ने। अब यसैको हुन्छ V2 को नेगेटिभ के हो, डिड नट प्लस V1 है। सो डिड नट प्लस V1 आयो भने त्यसलाई केमा कन्भर्ट गर्ने, ह्याड नट प्लस V3 मा कन्भर्ट गर्ने। सो V2 लाई ह्याड प्लस V3 मा र V2 को नेगेटिभ डिड नट प्लस V1 आयो भने यसलाई ह्याड नट प्लस V3 मा। त्यस्तै अर्को एउटा छ वाज वेयर आयो भने यसलाई ह्याड बीन मा कन्भर्ट गर्ने। एकदम सजिलो, 5 वटा 12 वटा टेन्स छ, यो 5 वटा स्ट्रक्चरमा काम चल्यो। V1 V5 छ V2 मा गर्नुस्, इज एम आर छ वाज वेयर मा गर्नु, हैज छ ह्याड मा गर्नुस्, V2 छ ह्याड प्लस V3 मा गर्नु, वाज वेयर छ ह्याड बीन मा गर्नु, बाकी जस्ताको त्यस्तै राख्ने, एउटा पनि रङ हुँदैन, ग्यारेन्टी हो। अब यसलाई चेन्ज अफ टेन्स भन्छ। अब चेन्ज अफ टेन्स हेर्नु त, यहाँ के छ आर छ, सो इज एम आर लाई केमा चेन्ज गर्नु छ, वाज वेयर मा। सो आर छ भने यहाँ के हुन्छ वाज वेयर, सो आई सँग के लगाउने वाज, यहाँ वाज लेख्नु आई वाज। बाकी जे छ सार्नु, यहाँ V4 छ V4 सार्नु, आई वाज डिस्टर्बिङ भयो, मीको घर सक्यो, यसरी छ। अर्को यसमा चेन्ज गर्न आउँछ तपाईको के, अर्को थर्ड रुल भनेर म गर्दिन, तपाईहरु आफै गर्नु होला। चेन्ज अफ एडभर्बियल्स। त चेन्ज अफ एडभर्बियल्स भनेको सिम्पल छ, दिस छ त्यसलाई दैट मा कन्भर्ट गर्नु, नाउ छ त्यसलाई देन मा कन्भर्ट गर्नु। कुनै ग्रामर बुक तपाईहरुसँग होला त्यसबाट त्यो हेर्न सक्नुहुन्छ। दिस को दैट, नाउ को देन, हियर को देयर, हेन्स को देन्स है, टुडे को दैट डे, टुनाइट को दैट नाइट, टुमोरो को द नेक्स्ट डे है, यस्टरडे को द प्रिभियस डे, यसरी यो एडभर्ब चेन्ज गर्नु होला। तर एउटा नोट तपाईहरु के यसमा बुझिराख्नु, नोट के बुझिराख्नु तपाईहरु, चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियल्स एउटा कन्डिसनमा मात्रै चेन्ज हुन्छ। त्यो कुन कन्डिसन, यदि यहाँनिर आएको रिपोर्टिङ भर्ब, त्यो यहाँ आउँछ यहाँ आउँछ, रिपोर्टिङ भर्ब
यदि पास्ट फर्ममा छ भने टेन्स चेन्ज हुन्छ नत्र हुँदैन है। पास्ट फर्ममा छ रिपोर्टिङ verb must be in past form है। टेन्स चेन्ज गर्नको लागि यो कन्भर्ट गर्नको लागि या एडभर्बियस दिस को दैट नाउ को देन कन्भर्ट गर्नको लागि यहाँको रिपोर्टिङ भर्ब पास्ट टेन्समा हुनु पर्यो। फर इक्जाम्पल यहाँ टोल्ड छ त यहाँ आर को वाज भयो, तर मानियो टोल्ड को ठाउँमा हुन्थ्यो टेल्स भने यहाँ टेल्स भएको भए यहाँ वाज हुँदै हुँदै थियो। यहाँ के हुन्थ्यो त्यही यो आर छ भने त्यही इजेमा आर मध्येको यहाँ आइसँग के लाग्थ्यो एम लाग्थ्यो त एम हुन्थ्यो। टेल्स को ठाउँमा टेल भएको भने पनि त्यस्तै हुन्थ्यो। क्यान टेल भएको भए पनि के हुन्थ्यो क्यान त के हो प्रेजेन्ट हो, सो यो चेन्ज हुँदैन थियो है त। तर यहाँ टोल्ड पास्टमा छ V2 हो, टोल्ड V2 हो नि, सो सेड V2 हो, टोल्ड V2 हो, पास्ट छ भने यसलाई चेन्ज गर्न मिल्छ है त। यति क्लियर भयो भने एसर्टिभ सेन्टेन्स तपाईहरु मजाले गर्न सक्नुहुन्छ है। अब यसकोबाट ओल्ड इज गोल्डबाट केही क्वेशन गरौँ जुन एक्जाममा आउँछ युनिट 6 बाट एकदम इम्पोर्टेन्ट क्वेशन। अब हामी गर्छौं कसरी दिएको हुन्छ हेर्नुस्। यहाँ दिएको हुन्छ रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ विथ, अनि यहाँ दिएको हुन्छ ही टोल्ड मी डट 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 यसरी दिएको हुन्छ। अनि यहाँ क्वेशन हुन्छ फर इक्जाम्पल पाण्डे was invited to the party, यस्तो क्वेशन दिएको छ। अब यो क्वेशनमा क्लियर के छ कि तपाईलाई प्रत्येक क्वेशनको एन्सरमा यही लेख्नु छ, ही टोल्ड मी लेख्नु छ, यो क्लियर छ। सो तपाईलाई अघिको जस्तो चेन्ज गर्नुपर्ने टेन्सन छैन। त्यसैले यहाँ के लेख्नु पर्यो ही टोल्ड मी भयो। अब यसको मतलब के भयो रिपोर्टिङ त यो आइसक्यो भनेपछि यो के होला यो त्यही इन्भर्टेड कमा भित्रको रिपोर्टेड स्पीच हो। सो अब यसलाई चेन्ज गर्नु छ। सो यसलाई चेन्ज गर्दा हामी के पढ्यौ पहिला यसलाई चिन्नु पर्यो यो कुन सेन्टेन्स हो, एसर्टिभ हो कि यस नो क्वेशन हो कि डब्ल्युएच क्वेशन हो, चिन्नु पर्यो है त। अब हेर्नु त यो पाण्डे के हो सब्जेक्ट हो, सब्जेक्टबाट स्टार्ट भएको छ र लास्टमा के छ फुल स्टप छ। सो फुल स्टप छ भने यो के भयो एसर्टिभ सेन्टेन्स भयो। सो एसर्टिभ सेन्टेन्सलाई चेन्ज गर्दा के गर्छौं हामी he told me पछि that लेख्छौं, he told me that। अब त्यसपछि यसलाई चेन्ज गर्नु, चेन्ज गर्दा पहिला के गर्छ चेन्ज अफ पर्सन। यहाँ पर्सनमा हेर्नु त पाण्डे के हो नाम हो, नाम कुन पर्सन हुन्छ थर्ड पर्सन। थर्ड पर्सन हामी चेन्ज गर्छौं गर्दैनौं, गर्दैनौं भने के गर्ने पाण्डेको यहाँ पाण्डे नै लेख्दा हुन्छ, या पाण्डे केटा मान्छे हो यसको ठाउँमा ही लेख्दा पनि भयो है। त्यसपछि यहाँ के छ वाज। अब यहाँ टोल्ड V2 हो पास्टमा छ, सो वाजले चेन्ज गर्न मिल्छ। अब त्यहाँ स्ट्रक्चरमा हेर्नु त वाज वेयरलाई केमा चेन्ज गर्ने ह्याड बीनमा। सो पाण्डे ह्याड बीन भयो। अब बाँकी साथ इन्भाइटेड छ, इन्भाइटेड टु द पार्टी सक्यो है। फर इक्जाम्पल अर्को हेरौँ, अर्को आई विल इन्फर्म the police if you scold me। सपोज यस्तो दिएको छ त बिगिनिङ केबाट गर्नु छ he told me बाट he told me भयो। अब सब्जेक्टबाट स्टार्ट छ लास्टमा फुल स्टप छ, यहाँ के गर्नु पर्यो that he told me that। अब त्यसपछि अब स्टार्ट हुन आई के हो आई फर्स्ट पर्सन सिंगुलर हो कि प्लुरल हो सिंगुलर हो र कुन केस हो सब्जेक्टिभ केस हो। सो फर्स्ट पर्सन कसको अनुसार चेन्ज गर्ने सब्जेक्ट को अनुसार। सब्जेक्टमा के छ ही। अब ही हेर्नु त के हो थर्ड पर्सन, अर्को सिंगुलर, अर्को सब्जेक्टिभ केस। सो फर्स्ट पर्सन छ यसको अनुसार चेन्ज हुन्छ। आई सिंगुलर हो ही पनि सिंगुलर हो, आई सब्जेक्टिभ केस हो ही पनि सब्जेक्टिभ केस हो, मिल्यो सिंगुलर सिंगुलर सब्जेक्टिभ सब्जेक्टिभ मिल्यो भने आई को ठाउँमा यहाँ के हुन्छ ही लेख्न मिल्छ है। अब त्यसपछि यहाँ छ विल है। विल को मैले त्यहाँ अघि लेख्न बिर्सेछु, विलहरु आयो भने विललाई वुडमा कन्भर्ट गर्ने।
स्याल छ भने सुडमा कन्भर्ट गर्ने है त। यो मोडल एक्जुलर हो। क्यान छ भने कुडमा कन्भर्ट गर्ने, मे छ भने माइटमा कन्भर्ट गर्ने। यो टेन्स भन्दा अलिकति बाहिरको छ मोडल एक्जुलरीहरू। विलको वुड, स्यालको सुड, क्यानको कुड, मेको माइट। सो यहाँ विल छ भने विललाई के गर्ने, अब यहाँ विललाई वुडमा कन्भर्ट गर्ने। सो ही टोल्ड मी दैट ही वुड। तर यहाँ टोल्डको ठाउँमा टेन्स भएको भए के हुन्थ्यो, विलको विलै रहन्थ्यो, चेन्ज हुँदैन थियो है। टोल्ड। अब बाँकी इन्फर्म वुडको पछि जे भर्ब छ त्यो राख्नु। इन्फर्म द पुलिस इफ, यो सबै जस्ता छ। फेरि यहाँ यु के आयो, अब फेरि पर्सन। सो यु कुन पर्सन हो, सेकेन्ड पर्सन। सब्जेक्टिभ हो कि अब्जेक्टिभ, अब हेर्नु युमा कन्फ्युजन छ। यु सब्जेक्टिभमा पनि आउँछ, अब्जेक्टिभमा पनि आउँछ। त्यसको सबभन्दा सजिलो तरिका छ, यदि युको पछि भर्ब आएको छ, स्कोल्ड भर्ब हो नि, सो भर्बभन्दा अगाडि यु आयो भने सब्जेक्टिभ हुन्छ र भर्बभन्दा यतापट्टि आयो भने अब्जेक्टिभ हुन्छ। सो यो के हो, सब्जेक्टिभ हो। सो युलाई सेकेन्ड पर्सन कसको अनुसार चेन्ज गर्ने, अब्जेक्टिभ हुन्छ। अब्जेक्ट के छ, मी। सो मी को सब्जेक्टिभ के हुन्छ, मी त अब्जेक्टिभ हो। मी को सब्जेक्टिभ आई है त, आई। अब त्यसपछि स्कल्ड के हो, V1 हो। सो V1 लाई केमा चेन्ज गर्ने, चेन्ज अफ टेन्स अनुसार V2 मा। आई पछि अब स्कल्ड को V2 स्कल्डेड है त। त्यसपछि मी फर्स्ट पर्सन कसको अनुसार चेन्ज हुन्छ, सब्जेक्ट अनुसार। मी कुन केस हो, अब्जेक्टिभ केस। ही कुन केस हो, सब्जेक्टिभ केस। सो ही को अब्जेक्टिभ चाहियो। ही को अब्जेक्टिभ के हुन्छ, हिम। He told me that he would inform the police if I scolded him. यसरी तपाईहरु सजिलो तरिकाले बनाउनु होला है त। र नआएको क्वेशन्सहरु कमेन्ट बक्समा लेखेर पठाउनुस्, म त्यसको आन्सर दिने नै छु। र भिडियोलाई धेरै भन्दा धेरै लाइक, कमेन्ट, शेयर गर्नुस्। शेयर त गर्नुस् ताकि यो धेरै जनासँग पुगोस् है। र आजको लागि यति नै। ह्याभ अ ग्रेट डे। थ्यांक यू।